हामीले हाम्रो नक्सा हाम्रो भूगोल को अखण्डतामा शपथ खाएका छौँ। त्यो अखण्डतालाई संसदले सर्वसम्मतिले पारित पनि गरेको छ, तर त्यसपछि औपचारिक रूपमा हामीले कतै छलफल गरेका छैनौँ भन्नु हामीले हाम्रो आफ्नै अखण्डतालाई कसरी हेरिरहेको हो। सरकारको नेतृत्व पछिल्लो 77 सालदेखि जति बेला सदनले पारित गर्यो, 3 प्रमुख दल नेपालको पहिलो दोस्रो र तेस्रो तत्कालीन अवस्थामा र हालको अवस्थामा पनि सरकारको नेतृत्व नेपालको सबभन्दा ठुला 3 पार्टीहरूकै छ। परराष्ट्र मन्त्रालयको नेतृत्व त्यति बेलादेखि 2 ठुला पार्टीहरूको नेतृत्वमा चलेको छ। भनेपछि हामीलाई त्यसरी सदनले सर्वसम्मत रूपमा पारित गरेको हाम्रै नक्सा हाम्रो क्लेम हाम्रो दावालाई अन्य छिमेकी अथवा अन्य मञ्चमा गएर प्रस्तुत गर्न केसले रोकेको हो। यसमा यो समिति अत्यन्त गम्भीर भएर समितिले हेर्नुपर्ने विषय हो कि जस्तो लागेको छ।